दिनभरि जसले उनलाई चिन्छन् देख्छन् उनीहरू उनलाई एउटा सफल युवा उद्यमी वा व्यवसायी भनेर चिन्छन्। तर जब रात पर्छ तब उनको पहिचान परिवर्तन हुन्छ। उनी आफ्नो अनुहारमा एउटा मास्क लगाउँछन्। यसपछि उनी अब शालीन व्यवसायीबाट एउटा पार्टी लभर व्यक्ति हुन्छन् जो क्लब तथा डिस्कोमा गएर टन्नै पैसा खर्च गर्छ, केटीहरूसँग रोमान्स गर्छ अनि अरूले मोजमस्ती गरेको खाएको बिल समेत तिरिदिने भएकाले उनको वरिपरि दर्जनौं मानिसहरू झुम्बिन्छन्। उनी नाच्छन्, रमाइलो गर्छन् र एउटा पर्फेक्ट शौकिन मानिसको रूपमा एक्ट गर्छन्। यो सबै कुराको भिडियो रेकर्ड गर्छन् अनि आफ्नो टिकटक र इन्स्टाग्रामका प्रोफाइलहरूमा अपलोड गर्छन्, जहाँ उनी आफूलाई सुगर ड्याडी भनेर चिनाउने गर्छन्। तर यो मास्क लगाएर सुगर ड्याडी बनेर क्लबमा रमाइलो गर्ने त उनको दोस्रो परिचय मात्र हो। क्लबबाट फर्किएपछि उनले जे गर्छन् त्यो उनको तेस्रो तथा एकदमै कुरूप परिचय हो, जुन त्यति बेला मात्र सार्वजनिक भयो जब केही समय अघि उनलाई प्रहरीले पक्राउ गर्यो। उक्त टोलीले देउलाको घरमा छापा मारेर उनी सहित 4 जनालाई नियन्त्रणमा लिएको थियो। उनी अर्थात् आशिष देउला, जो रात परेपछि सुगर ड्याडी बनेर क्लबहरूमा रमाइलो मात्रै गर्दैन थिए, त्यहाँबाट कसैलाई छान्थे, घरमा थप पार्टी गर्ने भनेर आफ्नो घरमा लिएर जान्थे र बन्धक बनाएर यति क्रूर यातना दिन्थे कि त्यो सुनेर जसको पनि जिउ सिरिङ्ग हुन सक्छ। र अहिले उनको समूहले यातना दिएको भनेर बिस्तारै नयाँ नयाँ व्यक्तिहरू अगाडि आइरहेका छन्, जसबाट उनको यातना कति क्रूर थिए भनेर सार्वजनिक भइरहेको छ। र यो सबैलाई सुगर ड्याडी केस भनेर नेपालका मिडियाहरूले अहिले कभर गरिरहेका छन्। र यो भिडियोमा म त्यही सुगर ड्याडी केस के हो र अहिलेसम्म यसमा के भयो भनेर कुरा गर्नेछु। साथै कुनै समय युट्युबका लागि सामान्य प्र्याङ्क भिडियो बनाउने युवा कसरी अरूलाई यातना दिँदै त्यसको भिडियो बनाएर रमाउने भए, यो विषयमा पनि कुरा गर्नेछु। साथै यो सबैको कारण के हुन सक्छ भनेर पनि विभिन्न अध्ययनहरूका आधारमा यसको जरासम्म पुग्ने प्रयास गर्नेछु, ताकि यो सुगर ड्याडी केसको बारेमा तपाईले सबै कुराहरू सजिलै बुझ्न सक्नुहोस्। र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तुहरू तपाईलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरालाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नु होला, ताकि हामीले भिडियो हालेको सबैभन्दा पहिले तपाईले थाहा पाउनुहोस्। आशिष देउला 33 वर्षका युवा हुन्। परिवारको कुरा गर्दा उनी धनाढ्य परिवारमा जन्मिएको र जुम्ल्या सन्तानको बुवा भएको भनेर भनिएको छ। र रिपोर्टहरूको अनुसार उनका बुवा निर्माण व्यवसायी थिए, तर कोरोना महामारीको समयमा बुवाको निधन भएपछि उनले नै बुवाको व्यवसाय सम्हालिरहेका छन् र उनी प्रिफ्याब र हार्डवेयरको व्यवसायसहित 4-5 वटा कम्पनीको मालिक भएको भनेर पनि भनिएको छ। र आफू धनी भएको देखाउनको लागि उनी इन्स्टाग्राम र टिकटक प्रोफाइलहरूमा उनले यसरी आफूसँग भएको पैसा सो अफ पनि गर्ने गर्छन्। समाचारहरूको अनुसार उनको काठमाडौँको विभिन्न स्थानहरूमा घरहरू छन्, जसमध्ये बुढा नीलकण्ठको वार्ड नम्बर 1 मा उनको 1 रोपनीमा फैलिएको आलिशान घर पनि छ। त्यही घरमा लगेर उनी र उनको समूहले आफ्नो टार्गेटलाई यातना दिने गरेको भनेर भनिएको छ। र अब हामी भने पहिले यो सबै कुरा कसरी बाहिर आयो भन्ने कुरा बुझौँ। आशिष र उनको ग्याङबाट यातना पाएर पीडित भएको भनिएका एक युवाले अनलाइन मिडिया सिधा कुरामा गएर आफूले भोगेको घटनाहरू सुनाउँछन्, जसमा उनले आफूलाई टेकुदोबानमा एकजना साथीले पैसा लिन बोलाएको र त्यो लिन जाँदा आशिषको टिमले अपहरण गरेको भनेर भन्छन्। मलाई फोन गर्यो, पैसा लिन आइज भने मलाई बोलायो, म गएँ। अनि त्यसपछि पनि मलाई अलि अगाडि जाउँ भनेर थियो उसले, साथीले। अनि म जानै मानेको थिएन। अनि त्यसपछि उसले जाउँ न जाउँ, मेरो मामा उता हुनुहुन्छ, मेरो मामाले पैसा मागेर मेरो मामाले तलाई दिन्छ भनेर भन्यो। बाटो क्रस गरेर जाँदाखेरि चाहिँ पछाडिबाट आएर मलाई एक्कासी झ्यापझुप पुलिस हो, म यताउता सिभिल हो भनेर झ्यापझुप समाएर मलाई गाडीमा राखिहाल्यो। त्यसको घर चाहिँ लिएर गएन, उसको फ्यामिलीको घर लिएर गयो। माथि लिएर रुममा लिएर जान्छ, पहिला रुमसुम सब बन्द गर्यो। अनि त्यसपछि चाहिँ केही कुरै गरेन कि, आइरन साइरन तताउन थालिहाल्यो। अनि त्यसपछि तताएर मलाई डाइरेक्ट लुगाहरू अब च्याचुट तानेर च्याचुट गरेर मलाई डाइरेक्ट पोल्दिन थालिहाल्यो। उनले सीधा कुरासँग यसरी आफ्नो घटना सुनाएका थिए। यो गत भदौ 7 गतेको घटना थियो र उनी आफ्नो पीडा सुनाउँदै भदौ 17 गते मात्र सीधा कुरासम्म पुगेका हुन्छन्। यसपछि सीधा कुराको टिमले नै उनलाई लिएर प्रहरीमा पुग्छ र 18 गते उक्त पीडितले उजुरी दर्ता गराउँछन्। त्यसपछि प्रहरीले सोही दिन आशिष र उनको समूहको 3 जनालाई पक्राउ गर्छ, जसमा आशिषको साथै 27 वर्षीय राजेन्द्र गले, 22 वर्षीय ओजस्वी तामाङ र 22 वर्षीय साजन गुरुङ पक्राउ परेका हुन्। उनीहरूलाई पक्राउ गर्नका लागि 25 जनाको प्रहरी टोली आशिषको घर पुगेको हुन्छ। त्यहाँबाट यातना दिन प्रयोग गरेका आइरन, पिलास, स्नुकरको स्टिक लगायतका सामानहरू, रगतको छिटा लागेको कुर्सी लगायतका प्रमाणहरू भेटेको भनेर प्रहरीले भनेको छ। यसपछि 19 गते प्रहरीले उनीहरूलाई जिल्ला अदालतमा उपस्थित गराउँछ, जसपछि अदालतले उनीहरूलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न भनेर आदेश दिन्छ। र ती पीडित युवाको बयानको आधारमा नै सुरुमा प्रहरीले आशिष र ओजस्वीलाई मात्र अपहरण तथा शरीर बन्धकको मुद्दा चलाएको हुन्छ र बाँकी 2 जनालाई अभद्र व्यवहारको मुद्दा चलाएको हुन्छ। आशिष र उनको ग्याङ पक्राउ परेपछि र उनले दिएको यातनाको विषयको भिडियो सिधा कुरामा सार्वजनिक भएपछि उनीहरूको यातना पाएका अर्का एक युवाले पनि आफ्नो घटना सार्वजनिक गर्दै प्रहरीमा उजुरी दिन्छन्। उनले आफूलाई आशिष देउलाको समूहले कुटपिट गरेर घाउमा सन्चो हालेर यातना दिएको भनेर बताएका थिए। एक सडा के हातमा खै के राखेर हाने थियो, अनि यतानिर मेरो यत्रो काटेपछि अनि भित्र लगेर पुरै ब्लड बगिरहेको थियो मेरो। त्यही माथि फेरि अनि बोल्दा उसले
त्यो हातमा सन्चो राखिसकेछ त्यो झोलवाला हुन्छ नि त्यो राखिसकेछ नि ल्याम्मै दल्यो क्या मेरोमा त्यसपछि यो पुरै पोल्गा म यत्तिकै घोप्टेर बस्यो मलाई अझै पिट्न लगाएर पिटिरहेको थियो तिनीहरूले उनले आफू उनीहरूको कब्जाबाट भागेर बाँच्न सफल भएको भनेर यसरी आफ्नो कथा पनि सुनाएका थिए। पछाडिबाट झापड हान्ने के गर्दै थियो अनि म अति नै भयो अनि म सिधै माथि रुममा भागेँ क्या होटेलभित्र लगेपछि त अर्को होटेलमा अर्को रुममा छिरेर म चुक लक गरेर बस्यो मलाई त्यही हो उनीहरू आउँथ्यो समात्यो अब त्यो किडन्याप गरेर मारेर फ्याँक्थ्यो क्या त्यहाँको ढोका नभए चाहिँ त्यही हुन्थ्यो मलाई चाहिँ। यसरी ती चारैजनाले मिलेर आफूलाई बन्धक बनाएर यातना दिएको भन्दै उनले प्रहरीमा उजुरी दिएपछि भने प्रहरीले जो 2 जनालाई अभद्र व्यवहारको मुद्दा लगाएको थियो उनीहरूलाई पनि अपहरण तथा शरीर बन्धकको मुद्दा लगाउँछ। यसरी चारैजनालाई एउटै प्रकृतिको मुद्दा लगाएर प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ र यससँगै उनीहरूको विरुद्धमा थप पीडितहरूले पनि उजुरी र बयान दिन थालेका छन् जसमा अर्का एक युवाले पनि आफूलाई यही समूहले त्यही तरिकाले यातना दिएको भनेर प्रहरीमा उजुरी दिएका छन्। उनले क्षेत्रपाटी चोकबाट आफूलाई समातेर गाडीमा हालेको र बाटोभरि गाडीमा यातना दिएको, सियो किनेर औँलामा घोचिदिएको र घर लगेर पनि यातना दिएको भनेर यसरी बताएका छन्। क्षेत्रपाटीबाट जाँदै थिएँ म चाहिँ अनि क्षेत्रपाटीबाट जाँदाखेरि तपाईँको अब मलाई म हुडी लागेर मान्छे अब सिधै मलाई एकैचोटि आएर एकजनाले हान्यो सुरुमा एक सर्ट हान्यो अनि मलाई गाडीभित्र छिरायो तपाईँको अनि त्यसपछि अनि सिधै लग्यो कता कता लग्यो अनि तपाईँको आधी बाटोमा चाहिँ अब उसले 10वटा सियो किन्यो होइन लुगा सिलाउने सियो हुन्छ नि त्यो किन्यो अनि मेरो औँलामा घोचिदियो अनि पछि अनि तपाईँको अब सिधै अनि लग्दै थियो घरै लग्यो अनि एकैचोटि घर लग्यो 20 दलेर घर लग्यो एकैचोटि हामीलाई अनि त्यसपछि अनि मलाई घर लगेर अनि सिधै टर्चर गर्ने स्टार्ट गर्यो क्या। अब आइरन ततायो सुरुमा रेक्टेङ्गल सेपको आइरन ततायो अनि त्यसपछि तताउँदै क्रममा अनि मलाई चाहिँ अनि हम्मरले खुट्टामा हान्यो र उनको अनुसार उनलाई यातना दिएको सबै घटना आशिषले आफ्नो मोबाइलमा रेकर्ड गरिरहेका थिए। त्यो बेला अब भिडियो बनाउनु त बनाएको थियो अब त्यो आशिषको फोन खोताल्यो भने चाहिँ भिडियो भेट्छ होला सर। यस्तै अर्की एक युवतीले पनि प्रहरीमा उजुरी त दिएकै छैनन् तर आशिषको समूहले आफूलाई कसरी यातना दिएको भनेर सिधा कुराको क्यामेरामा नै आफ्नो अनुभव सेयर गरेकी छिन् जसमा उनी र उनको साथीहरूलाई आशिषको टिमले कसरी जबरजस्ती समातेर घरमा लगेको र यातना दिएको भनेर बताएकी छिन्। दाइ हामीलाई नि सेनेट क्लबबाटै लिएर गएको कि जबरजस्ती नै 3 जनालाई नि त्यही भन्दै तल आइरनले तोल्दिन् कि तेरो औँला काट्दिन् भनेर भनेको थियो हामीलाई त झन् होइन दाइ आइरनले पोल्दिनु के अरे हामी बुढो थाप्छौँ भनेर हामीले आइरनले हामीलाई पोलिदिएको क्या। कति चिच्चाको कति रोको मैले त्यहाँको सामानहरू कति धुरुङ गरेको केही पनि त्यहाँको मान्छेहरू कसैले नचिन्ने के। र यसरी बयान दिने पीडित सबैले नै आफूलाई यातना दिएपछि छोड्नु अघि प्रहरीमा उजुरी गरे मारिदिने भनेर धम्की दिएकोले डरले त्यसअघि उजुरी दिन नआएको भनेर बताएका छन्। यतिसम्म कि एकजनाले त उजुरी गर्न खोज्दा आँखा नै फुटाइदिएको भनेर भिडियो देखाएको भनेर एक पीडितले बताएका थिए। मलाई उसले एउटा के भिडियो पनि देखायो भने जब हामीले केस हालिदियो नि त उसलाई उसको बारेमा केस हालिदियो अनि उसले चाहिँ एउटा भाइको आँखै निकालिदिएको छ कि यो कुरा पनि मलाई देखाएको उसले नै देखाएको छ कि अनि यस्तो कारणले पनि मैले उसलाई केस हाल्न नसकेको हो कि। यसै गरी आशिषले आफ्नो मोबाइलमा अरूलाई पनि त्यसै गरी यातना दिएको भिडियो देखाएको वा सुनाएको भनेर बताएका छन्। टमाटरहरू पिन्ने मेसिन हुन्छ नि त्यो ग्राइन्डर त्यस्तोमा हात छिराइदिएको केटीको त्यस्तो पनि देखाएको थियो मलाई। यसको अर्थ यो हुन्छ कि अझै धेरै व्यक्तिहरू छन् जो उनीहरूको यातनाको शिकार भएका छन् तर यो सङ्ख्या कति छ भन्ने कुरा अहिले नै यकिनसाथ भन्न सकिँदैन। उनीहरू पक्राउ परेको खबर पाएपछि बिस्तारै अरू पनि अगाडि आउन सक्छन्। प्रहरीले पनि उनको समूहबाट पीडित भएकाहरूलाई प्रहरीको सम्पर्कमा आउन भनेर अपिल गरेको छ। जो पनि पीडितहरू हुनुहुन्छ उहाँहरू हामीलाई सम्पर्क राखेर आउन सक्नुहुन्छ। एकदम हामीले अनुरोध पनि गरेका छौँ र उहाँहरूलाई त्यो आफूलाई अन्याय परेका कुराहरू लुकाएर बस्नु हुँदैन। अनि यो सुगर ड्याडी केसले प्रहरीको पनि दिमाग खराब गरिरहेको छ किनभने अझै पनि किन र कुन मोटिभले गर्दा उनीहरूले मानिसहरूलाई बन्धक बनाए र यति धेरै क्रूर यातना दिन्थे भन्ने कुरा खुलेको छैन। हेमन्त मल्ल जो नेपाल प्रहरीको पूर्व डिआइजी हुन् उनीसँग अपराध अनुसन्धानको क्षेत्रमा धेरै लामो समयसम्म काम गरेको अनुभव छ। उनी यस्तो प्रकारको अपराध 2 कारणले हुन सक्ने भनेर बताउँछन्। पहिलो कारण स्याडिस्ट भएकाले मतलब यो एउटा यस्तो मानसिक समस्या हो जसमा अरूलाई पीडा दिँदा वा पीडा हुँदा रमाउने गरिन्छ। उनीहरूलाई अरूको पीडा देख्दा आनन्द लाग्छ। पत्रकार श्याम सुन्दर पुडासैनीले पनि साइकोलोजिस्टहरूसँग कुरा गरेर नेपाल भ्युजमा एउटा रिपोर्ट लेखेका छन् जुन रिपोर्टमा आशिषमा पनि स्याडिजम र नार्सिसिजमको लक्षण देखिएको भन्ने उल्लेख गरेका छन्। त्यो रिपोर्ट तयार पार्दा साइकोलोजिस्टले उनलाई भनेका थिए कि आशिष आफूलाई सर्वशक्तिमान ठान्छन् र अरूको पीडामा आनन्द लिन्छन्। यो एक जटिल मानसिक समस्या हो। यस्तै पूर्व डिआइजी मल्लको अनुसार यस्तो अपराध हुनुको दोस्रो कारण रिस हो।
जसमा कोही व्यक्तिसँग यति धेरै रिस उठ्छ कि रिसको सुरुमा यस्तो अपराध गरिन्छ। अनि प्रहरीले पनि उनको पीडितहरूसँग केही रिसिभी छ कि भन्ने कोणबाट पनि अनुसन्धान गरिरहेको छ। यो क्लबहरूमा जाने, सुगर ड्याडीको रूपमा क्लबमा जाँदाखेरि चाहिँ आफूले गरेको इन्टरटेनमा कसैले डिस्टर्ब गर्यो भने चाहिँ उसलाई लगेर यो अलिकति क्रुर टाइपले यातनाहरू दिने, आइरनले डाम्ने, तातो पानी खनाएर आइरनले डाम्ने जस्तो अहिलेसम्म देखिएको छ जुन पीडितहरूको भनाइमा। आशिष पनि आफूले रिसले नै यस्तो गरेको भनेर भन्छन्। उनी क्लबमा भेटेको 2 युवाले केटीहरूको प्रयोग गरेर आफूलाई फसाउँछु भनेर फोन गरेकोले यसरी यातना दिएको भनेर भन्छन्। पूर्व डिआइजी मल्ल भन्छन् यदि रिसको कारणले यस्तो घटना भएको हो भने यसबाट चिन्जान नभएका वा असम्बन्धित व्यक्तिहरू पीडित नहुनुपर्ने हो, तर उनले यातना दिएकाहरूले आशिषलाई आफूले राम्रोसँग नचिनेको भनेर भन्छन्। त्यो आशिष दाइलाई चाहिँ मैले चिन्दा नि चिन्दैन राम्रोसँग। सुगर ड्याडी केस सार्वजनिक भएपछि कतिले भने यसलाई डार्क वेबसँग जोडेर पनि हेर्छन्। डार्क वेब इन्टरनेटको यस्तो भाग हो जुन सहजै एक्सेस गर्न सकिँदैन र धेरैजसो यसलाई अपराधीहरूले प्रयोग गर्छन् किनभने यसलाई सरकारले सहजै तरिकाले ट्र्याक गर्न सक्दैनन्। यस केसको एकजना पीडितले आफूलाई यातना दिएको भिडियो आशिषले डार्क वेबमा हालेर पैसा कमाउने गरेको भन्ने आफूले सुनेको भन्दै डार्क वेबको बारेमा कुरा गरेपछि धेरैले यसलाई डार्क वेबसँग जोडेर हेर्न थालेका हुन्। तर यो केस डार्क वेबसँगै जोडिएको छ भन्ने कुराको कुनै पनि प्रमाण अहिलेसम्म भन्ने भेटिएको छैन, तर प्रहरीले यो एङ्गलबाट पनि अनुसन्धान भन्ने गरिरहेको छ। बरु उनको घटना बढी मात्रामा पूर्व डिआइजी मल्लले भनेको पहिलो कारण जस्तै मानसिक समस्यासँग नै जोडिएको देखिन्छ। एसपी नवराज अधिकारी जो काठमाडौँ महानगरको प्रहरी प्रवक्ता पनि हुन्, उनी पनि आशिषमा मानसिक समस्याको सङ्केत देखिएको भनेर बताउँछन्। उनी भन्छन् कहिले आशिष राम्रो कुरा गर्छन्, कहिले एकदमै अपत्यारिलो कुरा गर्छन्। उनले प्रहरीसँग आफूले रक्सी चुरोट नपिउने र पूर्ण शाकाहारी भएको भनेर भन्छन्। उनी आफू क्लबमा गएर अरूलाई मात्र खुवाउने र आफू त्यसैमा इन्जोय गर्छु भनेर भन्छन्। र आशिषकै कुरा गर्दा सुगर ड्याडी बनेर हिँड्नुभन्दा अगाडि उनी युट्युब च्यानल पनि चलाउँथे जसमा उनी प्र्याङ्क गरेको भिडियोहरू बनाएर अपलोड गर्थे। सलाम सर। क्या हो गया? आपका बॉडीगार्ड हूँ नेपाल का। आपका बॉडीगार्ड हूँ नेपाल का। नहीं भैया हमें नहीं चाहिए। बॉडीगार्ड नहीं चाहिए इधर? आओ। नहीं हमें नहीं चाहिए बॉडीगार्ड। क्यों नहीं चाहिए? अरे क्यों नहीं चाहिए? आपको कोई मार सकते हैं, क्यों नहीं चाहिए बॉडीगार्ड? म्युजिक भिडियो र सर्ट फिल्महरू पनि अपलोड गर्थे। यसबाट उनमा भाइरल हुने वा चर्चित हुने सोख पनि भएको भनेर देखिन्छ। तर लामो समयसम्म प्रयास गर्दा पनि युट्युब च्यानलले खासै भ्युअरसिप पाएन। त्यसपछि नै उनले अहिलेको मास्क लगाएर आफूलाई सुगर ड्याडीमा परिणत गरे। पैसा सो अफ गरेर पार्टी गरेर केटीहरूसँग रमाएर त्यसको भिडियोहरू खिच्दै अपलोड गर्न थाले। हप्तामा 3-4 दिन क्लब गएर हजारौँ रुपियाँ खर्च गर्ने उनले पैसा देखाएर भिडियो बनाउनु आफ्नो सोख हो भनेर पनि भन्छन्। र यो पैसा कहिले उनी आफू ब्याङ्कबाट ऋण लिएको त कहिले काठमाडौँमा भएको धेरै जग्गा जमिनमध्ये केही जग्गा बेचेर पैसा जुटाउने गरेको भनेर भन्छन्। उनी दिनभर आफू काममा व्यस्त हुने र बेलुका भएपछि मास्क लगाएर सुगर ड्याडीमा परिणत हुन्छु भनेर भन्छन्। एकदमै धेरै पैसा भएको व्यक्तिहरू जो पैसा र उपहारहरू दिएर युवतीहरूसँग सम्बन्ध गाँच्दै रोमान्स गर्छन् उनीहरूलाई सुगर ड्याडी भनिन्छ। खास गरी यस्ता सुगर ड्याडीहरू अलिक उमेर पुगेका हुन्छन्। त्यसैले पनि आशिषले वृद्ध पुरुषको मास्क लगाएर सुगर ड्याडी भन्थे र भने जति पैसा उडाउँथे। उनी रात परेपछि जब आफू सुगर ड्याडी बन्छु त्यसपछि मात्र आफ्नो असली जीवन सुरु हुन्छ भनेर बताउँछन्। उनी त्यसपछि नै क्लब गएर केटीहरूसँग रमाउने र पैसा उडाउने गरेको भनेर भन्छन्। त्यही कुरा उनको भिडियोहरूमा पनि देखिन्छ। मास्क लगाउँदा प्राइभेसी हुने भएकाले पनि यसको प्रयोग गरेको र यसको लागि आफूले मास्क अमेरिकाबाट मगाएको भनेर भन्छन्। तर मास्क लगाएर सुगर ड्याडी बनी क्लब जाने, त्यहाँ मानिसहरूसँग चिन्जान गर्ने, खर्च र रमाइलो गरेर नजिक हुने अनि त्यसपछि उनीहरूलाई नै बन्धक बनाएर यातना दिने, यो सबै उनले किन गरिरहेका छन् भन्ने कुरा अहिले अनुमानका भरमा मात्र भन्न सकिने अवस्था छैन। वास्तविकता थाहा पाउन यसलाई अनेक कोणबाट प्रहरीले अनुसन्धान गर्न जरुरी छ। तर पछिल्लो समयमा नेपालमा मानसिक समस्याहरू बढिरहेको छ। मानिसहरूमा इन्टरनेटमा भाइरल हुने चाहना पनि बढिरहेको छ। यसका लागि कति व्यक्तिहरू जुन हद पनि पार गर्नको लागि तयार भइरहेका छन्। उनीहरू सो अफ र फेक आइडेन्टिटीमा बाँचिरहेका छन्। यो सबैले मानसिक समस्याहरू पनि थपिरहेको छ। अझ हाम्रो गीत, चलचित्र वा भिडियो गेमहरू हेर्नुहोस्, ती सबैमा यस्ता क्रूर दृश्यहरूलाई यति सामान्य जसरी देखाइएको छ त्यसले हाम्रो पुरै जेनेरेसन नै अति सहज तरिकाले हिंसाहरूसँग एक्सपोज भइरहेको छ। त्यसमाथि मानवीय संवेदना नै मार्ने गरेका समाचार र इन्टरनेट कन्टेन्टहरूका कारण हामीलाई हिंसात्मक सामग्रीहरू कन्ज्युम गर्ने बानी नै परिसकेको छ। यो सबैले हामीभित्र इम्प्याथी अर्थात् सहानुभूतिहरू हराउँदै गएको छ। यसको कारण कुनै व्यक्तिमा हिंसा हुन्छ भने पनि त्यो नर्मल हो भन्ने हामीले ठान्न थालेका छौँ। रिसर्चहरूले पनि के देखाउँछ भने बाल्यकालमा भएको खराब अनुभवहरूले पनि मानिसहरूमा यस्ता नकारात्मक अवस्थाहरू सिर्जना गरिरहेको हुन्छ। जस्तो घरमा आमा बुवा बीच सधैँ झगडा हुन्छ वा घरेलु हिंसा हुन्छ भने यो देखिरहेका या आफैले भोगिरहेका बालबालिकाहरूमा पनि बढी मात्रामा यस्तो समस्याहरू देखिन सक्छ। अर्कोतिर वर्क एन्ड लाइफको ब्यालेन्स मिलिरहेको छैन।
मानिसहरू अफिस आवर सकिएपछि पनि काम गर्न बाध्य भइरहेका छन्। टार्गेटको प्रेसर त्यस्तै, परिवार र सन्तानलाई दिने टाइम नै छैन, जसले गर्दा पनि न त हामी इम्प्याथी सिकिरहेका छौँ न त हाम्रो मानसिक स्वास्थ्य नै राम्रो हुन सकिरहेको छ। प्रहरीको रेकर्ड अनुसार नेपालमा अघिल्लो वर्ष मात्र 7,223वटा आत्महत्याका घटनाहरू भएका छन्, जुन तथ्याङ्क अनुसार हरेक दिन कम्तीमा 20 जनाले आत्महत्या गरेको देखिन्छ। त्यसका साथै हत्या जस्तो अपराधका घटनाहरू पनि पछिल्लो वर्षहरूमा बढिरहेको छ। नेपालमा पछिल्लो समय आवेशमा आएर वा योजनाबद्ध तरिकाले सामूहिक हत्या गर्ने सिलसिला बढेको छ। नेपाल प्रहरीको रेकर्ड अनुसार नै पछिल्लो 5 वर्षमा पनि रिपोर्ट भएका अपराधका घटनाहरूको सङ्ख्या निरन्तर बढिरहेको छ। यो सबैले पनि नेपालमा मेन्टल हेल्थको समस्या कति खतरनाक हुँदैछ भन्ने देखिन्छ। अझ यो सुगर ड्याडी केसले हामीमा हाम्रो भावना, मानवीय संवेदना अनि सहानुभूति सकिँदै जानु कति खतरनाक हुन सक्छ भन्ने देखाइदिएको छ र यसले हाम्रो अनि पुरै समुदायकै मेन्टल हेल्थको लागि काम गर्न किन जरुरी भइसकेको छ भनेर पनि देखाइसकेको छ। र मेन्टल हेल्थमा हामीले अहिले नै ध्यान नदिने हो भने एकदमै ढिलो हुनेछ र यस्ता हिंसाका घटनाहरू हरेक समुदायमा, हरेक घरमा देखिन थाल्नेछ।